भर्ना खुल्यो भर्चुली माध्यमिक विद्यालय देवचुली 17 रजहर फारममा नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा 3 वर्षे आईएससीएसजी पशु विज्ञानमा र 18 महिने भेटेरिनरी जेटीएमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौ। भर्नाका लागि आवेदन फारम भर्ने अन्तिम मिति यही आश्विन 15 गते सम्म। साथै कक्षा 11 मा म्यानेजमेन्ट विथ कम्प्युटर साइन्स अंग्रेजी र नेपाली दुवै माध्यममा र एजुकेशन संकाय तर्फ नेपाली माध्यममा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौ। हाम्रो यस नवलपुर जिल्लामा नै एकमात्र प्राविधिक विषय आईएससीएजी 3 वर्षे पशु विज्ञान र 18 महिने भेटेनरी कार्यक्रमको पठन पाठन रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै एसी पास हुनु भइसकेका विद्यार्थी भाइ बहिनीहरूले यस विद्यालयमा आफ्नो सिट सुरक्षित राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले विगत 4 वर्षदेखि 18 महिने भेटनेरी जेटिए र गत वर्षदेखि 3 वर्षे डिप्लोमा तहमा भेटनेरी तर्फको प्राविधिक कक्षा सञ्चालन गरिरहेका छौँ। दक्ष र कुशल पशु स्वास्थ्य प्राविधिक उत्पादन गर्ने मुख्य उद्देश्य साथ यो प्राविधिक शिक्षामा यसरी कक्षा सञ्चालन भइरहेको भर्चुली माध्यमिक विद्यालय जिल्लाकै एकमात्र विद्यालय हो। प्राविधिक शिक्षा मार्फत कृषि र पशुपालनको क्षेत्रमा उल्लेख्य रूपमा परिवर्तन ल्याउन इच्छुक सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यस विद्यालयमा स्वागत गर्न चाहन्छौँ र हामीले सैद्धान्तिक रूपमा भएको पढाइलाई प्रयोगात्मक रूपमा पनि सिकाइको रूपमा अगाडि सारेर विद्यार्थीहरूलाई थप सिक्ने वातावरण पैदा गर्नका लागि विद्यालयको आफ्नै फार्ममा पशुपालनको कार्यक्रम सुरु गरेका छौँ। अहिले गाई भैँसी बाख्रा कुखुरा र बङ्गुर लगायतका विभिन्न प्रजातिका पशुहरू राखेर हामीले प्राविधिक शिक्षा प्रदान गर्ने उद्देश्य राखेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई प्राविधिक शिक्षाको लागि भर्चुली माध्यमिक विद्यालयमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछु र स्वागत पनि गर्न चाहन्छु। धन्यवाद। देवचुली नगरपालिकामा स्थापित रहेको यो सामुदायिक विद्यालय जुन गण्डकी प्रदेशकै उत्कृष्ट प्राविधिक विद्यालयको रूपमा स्थापना भएको पनि छ र चर्चित पनि रहेको छ र हामीले यहाँ सञ्चालन गर्ने 3 वर्ष भेटनेरी कार्यक्रम र 18 महिने भेटनेरी कार्यक्रम असाध्यै राम्रोसँग र यहाँबाट उत्पादन भएका चाहिँ विद्यार्थीहरू दक्ष प्राविधिक रूपमा उत्पादन भएको हामीले पाएका छौँ। तसर्थ यस क्षेत्रमा यस जिल्लामा रहेका यस नगरपालिकामा रहेका र सेरोफेरोमा रहेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जो एससी तथा एसएलसी उत्तीर्ण गरेका विद्यार्थी भाइ बहिनीहरू छन् आफूलाई एउटा चाहिँ रोजगारमुखी मात्रै नभई स्वरोजगारमुखी शिक्षा आर्जन गरेर आफूलाई जीवनमा उत्कृष्ट चाहिँ एउटा काम गर्नको लागि आफ्नो जीवन निर्वाह गर्नको लागि मात्र नभई आफूलाई उत्कृष्ट चाहिँ एउटा आय आर्जनको बाटोको रूपमा स्थापना गर्नको लागि यस विद्यालयमा सञ्चालित भेटनेरी कार्यक्रममा आई आफू अध्ययन गर्नको लागि आउनको लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु र हामी आफ्नै विभिन्न प्र्याक्टिकल रूपमा व्यावहारिक रूपमा हामीले यहाँ चाहिँ पठन पाठन गराउने कुरा पनि म जानकारी गराउन चाहन्छु। हाम्रा विशेषताहरू विद्यार्थी मैत्री वातावरणमा दक्ष अनुभवी शिक्षक शिक्षिकाबाट अध्यापन गराइने सुविधा सम्पन्न लाइब्रेरी र क्यान्टिनको व्यवस्था भएको छुट्टा छुट्टै ल्याबको व्यवस्था भएको प्रोजेक्टर र स्मार्ट बोर्डको प्रयोग गरी कक्षा सञ्चालन गरिने टाढाबाट आउने विद्यार्थीको लागि होस्टेलको व्यवस्था भएको पर्याप्त मात्रामा प्रयोगात्मक कक्षा र शिविरको व्यवस्था गरिने विभिन्न ठाउँको अवलोकन भ्रमण गराइने टाढाबाट आउने विद्यार्थीको लागि यातायातको व्यवस्था भएको नेपाल एउटा कृषि प्रधान देश भएको अवस्था रहँदाखेरि पनि हाम्रो देवचुली नगरपालिका वडा नम्बर 17 पनि कृषि र पशुपालक व्यवसायमा चाहिँ एकदम पूर्ण रूपमा आधारित वडा हो र यो भर्चुलीमा हामीले जुन 18 महिने भेटनरी जेटीको तालिमको क्लास र यो आइएसिएजी कृषि सम्बन्धी जुन कार्यक्रम ल्याइसकेपछि यहीँबाट आफ्नो दैलोमा बसेर पढेर त्यसपछि यहाँ चाहिँ तपाईँको भेटनरीको जुन दोकानहरू खोलेर बसेको अवस्था छ र त्यहीँबाट पढेका हाम्रा यहाँका युवा जुन बेरोजगार भएर बसेका युवाहरूले चाहिँ तपाईँको अहिले गरेर चाहिँ आफ्नै घर दैलोमा गरेर चाहिँ तपाईँ भैँसी पालन गरेको अवस्था छ कतिपयले बाख्रा पालन गर्नुभएको छ कतिपयले कुखुरा पालन गर्नुभएको छ त्यसपछि चाहिँ तपाईँको यति सहयोग छ कि यहाँको युवाहरू पनि यसबाट खुसी हुनुभएको छ र भोलिको दिनमा लाभान्वित हुनु छ र यसरी गरेकोमा चाहिँ मलाई यसरी उत्पादन गरेर यो चाहिँ स्वरोजगार गराउन सहयोग गर्नुभएकोमा पनि मैले भर्चुलीलाई परिवारप्रति मैले सम्पूर्ण मैले धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु र भोलिका दिनमा यो कार्यक्रमले अझ चाहिँ नि यो बेरोजगार भएका र अहिले नेपाल सरकारले ल्याएको कृषिको नीतिलाई पनि अवलम्बन गर्दै भोलिका दिनमा अझ यसबाट चाहिँ राम्रा दक्ष चाहिँ हाम्रा परीक्षार्थीहरूलाई चाहिँ उत्पादन गरेर
स्वरोजगार बनाउनलाई चाहिँ सफल हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु र यस कार्यक्रमको लागि मैले आफूले चाहिँ आफ्नो ओडाबाट चाहिँ गर्नुपर्ने आर्थिक भौतिक नैतिक र मैले चाहिँ पूर्ण रूपमा सहयोग गर्नेछु भन्न चाहन्छु र यहाँका चाहिँ किसानहरू पनि वर्चुअलीदेखि यो कार्यक्रम ल्याएर धेरै कुरा सिक्न पाएकोमा चाहिँ यसप्रति खुसी भएको पाउँदाखेरि पनि म उहाँहरूप्रति पनि धेरै धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूमा समुज्जवल भविष्यको कामना गर्दै नयाँ शैक्षिक सत्रका लागि यस विद्यालयमा स्वागत गर्दै सम्पूर्ण विद्यार्थीहरूलाई सम्पर्कको लागि हार्दिक अनुरोध गर्दछौँ। वर्चुअली माविले सञ्चालन गरेको 3 वर्ष आइएससिएजी पशुविज्ञान डिप्लोमा तह र 18 महिने भिजेटिए मा यहाँहरू आफू भर्ना हुने आफू पढ्ने र आफ्ना भाइ बहिनी र आफ्ना छोराछोरीहरूलाई यसतर्फ केन्द्रित गर्नका लागि यसको यो विद्यालयको बारेमा यहाँको पठन पाठनको बारेमा यहाँको गतिविधिको बारेमा एकचोटि बुझ्न हुन सम्पूर्ण विद्यार्थी र अभिभावकज्यूहरूमा म आह्वान गर्न चाहन्छु र मलाई लाग्छ अहिले हामीले समाजले मागेको देशले खोजेको प्राविधिक विषय जुन सिटिबिटीको सम्बन्धनमा हामीले सञ्चालन गरिरहेको छौँ यसमा एकपटक यहाँहरूले विचार गरेर बुझेर र सम्बन्धित विशेष गरी पशु विज्ञहरूसँग पशु पन्छीहरूसँग सम्बन्धित काम गर्ने विभिन्न कर्मचारीहरू र सङ्घ संस्थाका मान्छेहरूसँग प्रतिनिधिसँग यहाँहरूले बुझेर एकपटक यहाँको बारेमा बुझ्नुहुन र एकचोटि यहाँ आएर स्थलगत रूपमा विद्यालयको सबै गतिविधिको बारेमा हाम्रो पूर्वाधार प्रयोगत्मक स्थल सम्पूर्णको बारेमा एकचोटि बुझेर आफ्ना बच्चा बाबु नानीहरूलाई आफ्ना छोराछोरीहरूलाई आफ्नो भाइ बहिनीहरूलाई र आफूलाई पनि एउटा गन्तव्यको रोजाइको रूपमा वर्चुअली माविलाई बनाउन हुन सम्पूर्ण विद्यार्थीहरू र अभिभावकज्यूहरूमा म यहाँ विद्यालयको तर्फबाट प्रधानाध्यापकको तर्फबाट हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। प्रधानाध्यापक चन्द्रदेव तिवारी, श्री वर्चुअली मावि, देवचुली नगरपालिका 17, फारम, फोन 0875-45211, 545-412, मोबाइल 98631-88294, 98570-40812, 98499-041.